हाई फ्रेन्ड्स, स्वागत गर्न चाहन्छु म प्रकाश दाइ। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ फ्रमटेक नेपाल युट्युब च्यानल र अनलाइन मार्फत नेपाली भाषामा टेक्नोलोजी टिप्स एन्ड ट्रिक्स साथै अनलाइन बिजनेस, अफलाइन बिजनेस विदाउट इन्भेस्टमेन्ट अनलाइन मार्फत कसरी पैसा आर्जन गर्न सकिन्छ भन्ने विषयमा भिडियो चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नु र छेउमा रहेको बेल आइकनलाई क्लिक गर्नु र विशेष आज तपाईको माझमा एउटा अनलाइन अर्निङ वेबसाइटको पेमेन्ट प्रुफ लिएर आएको छु। त्यो तपाईले केही समय अगाडि तपाईलाई मैले दिएको थिएँ। तपाईले अहिले जोइनिङ गर्नुभएको छ भने तपाईले अहिले विथड्र गर्ने बेला भइसकेको छ। जति जनाले जोइन गर्नुभएको छ यसबाट 100% विथड्र भएको छ। मेरो पनि तपाईको पनि हुनेछ भने भन्दै म तपाईलाई यो भिडियो तपाईलाई फ्री बिटकोइन यताको तपाईको पेमेन्ट प्रुफ रबल छ। त्यो रबलको चाहिँ स्क्याम भइसकेको छ भने यताको फ्री बीटीसी माइनिङ छ। मैले बिटकोइन क्याशमा माइनिङ गरेको थिएँ। यो तपाईलाई हेर्नु भएको छैन भने हेर्नु होला। यहाँ लगभग 5-6 महिना अगाडिको भिडियो यो। यहाँ माथि माइनिङ कम्पनी हेर्नुस्, त्यहाँ माइनिङ कम्पनी छ। यो डेबिट त स्क्याम भइसक्यो र माइनिङ कम्पनी तपाईले त्यहाँनिर क्लिक गरिकिन तपाईले आफ्नो पासवर्ड एन्ड युजर नेम तपाईले लगइन गर्नुस्। यहाँनिर जो जनाले यसमा लगइन गर्नुभएको छैन उहाँले फेरि पनि यो भिडियोको लिंक म डिस्क्रिप्सन दिन्छु या त लिंक यो वेबसाइटको लिंक म डिस्क्रिप्सन दिन्छु। त्यहाँबाट तपाईले जोइनिङ हुन सक्नुहुन्छ। यस तरिकाले तपाईको इमेल र पासवर्ड यहाँ लगाउनुस् र जो जति पहिला जोइनिङ गर्नुभएको छ र यहाँ विथड्र प्रुफ मेरो बिटकोइन क्याशमा थियो, बीटीसीमा बीटीएचमा। यहाँ मैले चाहिँ $2 को विथड्र मैले लगाएको छु र तपाईलाई मैले उमा पनि देखाएको थिएँ। र यहाँ म तपाईलाई हिस्ट्री देखाउँछु। यहाँ विथड्र हिस्ट्री देखाउँछु। यो विथड्र हिस्ट्रीमा गएपछि हेरेर विथड्र हिस्ट्रीमा यहाँ क्लिक गरेर तपाईलाई विथड्र हिस्ट्री देखाउने छु। विशेष हाम्रो यस युट्युब च्यानललाई सपोर्ट गर्नुहुने जति पनि महानुभावलाई धन्यवाद दिन चाहन्छु। र यहाँ हेर्नुस् बिटकोइन क्याशको 1087 छ। तर म तपाईलाई मेरो फर्स्ट पेको एकाउन्टमा पनि गएर देखाउँछु। त्यहाँ चाहिँ तपाईले ट्रान्जेक्सन काटेर बिटकोइन क्याश मेरो 0 थियो। 7112 71271 कति हो त्यस्तै आएको छ। तपाईले देखिसक्नु भएको छ। लगभग समथिङ $2 भन्दा एबभ। र विशेष आजको भिडियो यहाँ राख्न चाहन्छु। लाइक एन्ड शेयर सब्स्क्राइब गर्न नबिर्सनु भन्दै बिदा माग्न चाहन्छु। आजको भिडियो यहाँ राख्दै नमस्कार, जय नेपाल। थ्यांक यू भेरी मच।